टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै अनलाइनको दुनियाँको साथी। यदि तपाईले हाम्रो यो भिडियोलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई चाहिँ लाइक गर्नु होला, आफ्नो मनको कुरा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला, किनभने सबैभन्दा पहिला हामीले चाहिँ भिडियो चाहिँ च्यानलमा अपलोड गर्ने चाहिँ गरेका छौं। सो डेली टेक न्यूज नेपालीमा तपाईले चाहिँ सबैभन्दा पहिला चाहिँ हेर्न सक्नुहुनेछ। यदि हामीले आज नेपालको अपडेटको बारेमा कुरा गर्ने हो भने तपाईलाई थाहा छ सन्डे हो, नेपालको मात्र नभए चाहिँ स्पेशल चाहिँ इन्टरनेसनल रूपमा चाहिँ खासै न्यूज त आएको छैन, बट हामीले चाहिँ केही बबल न्यूजहरु चाहिँ लिएर आएका छौं। Xiaomi को तर्फबाट चाहिँ Redmi ले चाहिँ अर्को एउटा चाहिँ मोबाइललाई इन्डियन बजारमा चाहिँ लन्च गरेको छ। रुमर्सकै कुराहरूलाई मध्यनजर राख्ने हो भने यो मोबाइललाई हामीले चाहिँ नेक्स्ट मन्थमा नेपाली बजारमा देख्न सक्ने पनि सम्भावना रहेको छ, जुन रहेको छ Redmi 10 पावर। यस साइलेन्ट रूपमा चाहिँ Redmi 10 पावरलाई इन्डियन बजारमा चाहिँ लन्च गरेको छ। डिजाइनर लुक चाहिँ खासै छैन, जुन तपाईले चाहिँ हेर्न सक्नुहुनेछ। 50 मेगापिक्सल को चाहिँ मेन क्यामेरा रहेको छ। स्न्यापड्र्यागन 680 को यसको प्रोसेसर रहेको छ। 8GB को र्याम, 128GB को स्टोरेज वालाको प्राइस के यदि हामीले कुरा चाहिँ 15,000 रुपैयाँ चाहिँ इन्डियन बजारमा लन्च गरेको छ। नेपालमा चाहिँ 23-24,000 रुपैयाँ चाहिँ हुन्छ। हेरौँ चाहिँ रेडमी नेपालले चाहिँ आफ्नो यो मोबाइललाई नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छन्। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ माइक्रोसफ्टको एजबाट। एज ब्राउजरको बारेमा त तपाईलाई थाहा नै छ। स्पेशल चाहिँ इन्टरनेट एक्सप्लोरको हामीले कुरा गर्ने हो चाहिँ त्यहीँबाट चाहिँ चलेको र एज ब्राउजर चाहिँ लिएर आएको थियो पहिला। अब त्यसमा धेरै चाहिँ पुश पनि गरिरहेको छ कि सबैले चाहिँ एज ब्राउजर युज गर्नु भनेर। यहाँसम्म कि गुगल क्रोमकै जुन क्रोमकै सबै कुरा चाहिँ युज गरेर पनि बनाइरहेको छ। अहिले चाहिँ उनीहरू चाहिँ एउटा नयाँ आइडियासँग चाहिँ लिएर आएको छ, जहाँसम्म मलाई लाग्छ कि सायद यो आइडियाले चाहिँ काम गर्छ। उनीहरूले चाहिँ कम्प्लिटली फ्रीमा चाहिँ VPNहरु चाहिँ दिने चाहिँ तयारी गरिरहेको छ। यदि तपाईलाई चाहिँ ल्यापटपमा VPN चाहिएको छ भने तपाईले अहिले चाहिँ एज ब्राउजर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, जसबाट तपाईले चाहिँ कम्प्लिटली फ्रीमा चाहिँ VPN पाउनुहुन्छ। हुन त अरु पनि ब्राउजरहरु छ, बट बिल्टेन आउँछ हैन। तपाईलाई चाहिँ के कस्तो लाग्यो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोस्। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट पनि बबल रहेको छ। स्पेशल चाहिँ स्यामसङको तर्फबाट रहेको छ। स्यामसङले 5 वर्षमा हैन गएको 5 वर्षमा चाहिँ अहिले चाहिँ सबैभन्दा बढी चाहिँ मोबाइलहरु चाहिँ बेचेको चाहिँ एउटा चाहिँ रिपोर्ट चाहिँ बाहिर आएको छ। रिपोर्टलाई हामीले मध्यनजर राख्ने हो भने जुन चाहिँ फर्स्ट क्वार्टर रहेको छ 2020 को, त्यसमा उनीहरुले 75 युनिट मोबाइलहरु चाहिँ बेचेको चाहिँ कुराहरु चाहिँ बाहिर आइसकेको छ। यो चाहिँ एकदमै राम्रो चाहिँ स्यामसङको लागि हो, एकदमै राम्रो स्यामसङले चाहिँ गरिरहेको छ। अर्को अपडेटको कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ इन्टरनेटको तर्फबाट। स्पेशली चाहिँ अहिले चाहिँ प्राइभेसी पोलिसीको बारेमा एकदमै धेरै रुल्स र रेगुलेसन चाहिँ आइरहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा। यसको साथसाथै गुगलले पनि अहिले चाहिँ तपाईहरुलाई स्पेशली हामीलाई चाहिँ सजिलो तरिकाले आफ्नो इन्टरनेटमा भएको हिस्ट्री चाहिँ डिलिट गर्ने चाहिँ अप्सन चाहिँ उसले चाहिँ दिएको छ। अहिले तपाईले रिक्वेस्ट गर्न सक्नुहुन्छ। तपाईलाई थाहा छ नि, तपाईहरुले चाहिँ कुनै पनि डाटाहरु तपाईले इन्टरनेटमा सर्च गर्नुहुन्छ, स्पेशल चाहिँ गुगलको एकाउन्ट हुन्छ मोबाइलमा, जसको पनि तपाईले जेसुकै सर्च गर्नु, चाहे तपाईहरुले चाहिँ इन्कग्निटो मोडमा सर्च गर्नु, या जेसुकै तरिकाले जहाँसँग लुकेर तपाईले सर्च गर्दा पनि तपाईको सम्पूर्ण सर्च हिस्ट्री चाहिँ गुगलसँग हुन्छ र गुगलले चाहिँ आजको डेटसम्म चाहिँ राखिरहेको थियो भनेपछि अब चाहिँ गुगलले चाहिँ तपाईहरुले चाहिँ रिक्वेस्ट गर्नु भने चाहिँ उ चाहिँ डिलिट पनि गर्ने चाहिँ कुराहरु चाहिँ बाहिर आएको छ, जुन कुरा चाहिँ एकदमै राम्रो कुरा हो। यदि तपाईहरुले चाहिँ यसको बारेमा पनि एउटा भिडियो चाहिएको छ भने डेफिनेटली म अर्को भिडियो लिएर आउने छु। कमेन्ट्समा कमेन्ट गर्नुस् कि तपाईहरुले चाहिँ सर्च गरेको हो, तपाईहरुले के सर्च गर्नुभयो, तपाई कस्तो खालको मान्छे र तपाईले चाहिँ मोबाइलको टेक्नोलोजीमा छिरेबाट चाहिँ के सर्च गर्नुभयो भन्ने कुराहरु चाहिँ सबै कुराहरु सायद तपाईले डिलिट गर्नुभयो होला, त सबै कुरा डिलिट गर्दा पनि गुगलसँग हुन्छ। सो यसको बारे चाहिँ तपाईहरुले चाहिँ केही कुराहरु चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट्समा कमेन्ट गर्नुस्। डेफिनेटली अर्को भिडियो चाहिँ हामी लिएर आउँछौँ, बट अहिले चाहिँ तपाईले सजिलो तरिकाले चाहिँ डिलिट गर्न पनि सक्नुहुन्छ रिक्वेस्ट गरेर। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ Xiaomi को तर्फबाट। यस्तो पनि कुरा आएको छ Xiaomi 12T प्रो र चाहिँ Redmi K50S छिटै लन्चहरु चाहिँ तयारी गरिरहेको छ, जसमा तपाईले चाहिँ पावरफुल प्रोसेसर स्न्यापड्र्यागनको चाहिँ 8 फर्स्ट जेनेरेसन प्लसको चाहिँ प्रोसेसर देख्न सक्नुहुन्छ र क्यामेराहरु पनि एकदमै राम्रो हुन्छ र यो मोबाइल पनि छिटै लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। हेरौँ Xiaomi ले चाहिँ कहिले लन्च गर्छ। मेन त हुन्छ नेपाली बजारमा चाहिँ यिनीहरुको प्राइस के कति हुन्छ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ Oppo को तर्फबाट। Oppo को क्यामेरा वाला मोबाइल Oppo Reno सिरिज वान अफ द बेस्ट मोबाइल हुन्छ। मैले पनि आफूले एक्सपिरियन्स पनि गरेको छु, एकदमै राम्रो चाहिँ हुन्छ र हुन त प्राइस पनि त्यही अनुसार राखेको हुन्छ तिनीहरुले। बट Oppo Reno का हामीले कुरा गर्ने चाहिँ Oppo Reno 8 चाहिँ अहिले चाहिँ
चाइनामा चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ, पछि चाहिँ सायद इन्डियामा लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। जुन हामी टेक्नोलोजीको कुरा गर्छौँ चाहिँ अझै नयाँ रुमर्स आएको छ, नेक्स्ट मन्थमा हामी चाहिँ चाइनिज भर्जनमा देख्न सक्नेछौँ। यसमा पनि हामी चाहिँ सोनीको चाहिँ क्यामेरा देख्न सक्छौँ, 50 मेगापिक्सलको हुन्छ। यसको डिस्प्ले पनि एकदमै राम्रो हुन्छ, सायद हामी चाहिँ ओलेड डिस्प्ले यसमा देख्न सक्नेछौँ। 120 हर्ट्जको रिफ्रेश रेट हुन्छ, साथमा चाहिँ हामी चाहिँ 80 वाटको चाहिँ फास्ट चार्जिङ एडेप्टर देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। र प्रोसेसरको हामीले कुरा गर्ने चाहिँ स्न्यापड्र्यागनको 8 फर्स्ट जेन प्लसको चाहिँ प्रोसेसर यसमा पनि हुन्छ भन्ने कुरा पनि आएको छ। हेरौँ ओप्पोको यो मोबाइल चाहिँ कहिले कति प्राइसमा लन्च गर्छ र नेपाली बजारको बारेमा। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने चाहिँ टेस्लाको स्मार्टफोनको बारेमा त तपाईँहरूले सुन्नु नै भएको होला। पहिलेबाट चाहिँ लिक्सहरू रुमर्सहरू पनि आएको थियो भने चाहिँ अझै एउटा नयाँ रुमर्सहरू आएको छ। टेस्लाको मोबाइल चाहिँ आउने तयारी गरिरहेको छ र यो अब अक्टोबरतिर चाहिँ आउँछ भन्ने कुरा पनि आएको छ, जसले चाहिँ एप्पलको एप्पलको आइफोन 14मा चाहिँ टक्कर दिन्छ भन्ने कुरा पनि आएको छ। र यस्तो यस्तो फिचरहरू पनि आउँछ जुन फिचर चाहिँ आजको दिनसम्म चाहिँ कुनै पनि स्मार्ट डिभाइसहरूमा स्मार्टफोनहरूमा चाहिँ छैन। त्यो चाहिँ फिचर चाहिँ लिएर आउँछ भन्ने कुरा पनि आएको छ। हेरौँ अब चाहिँ के हुन्छ कस्तो हुन्छ। र अब ट्विटरलाई किनिसकेपछि धेरै कुराहरू चाहिँ आइरहेको थियो र कोकाकोलाको बारेमा व्यङ्ग्य आइरहेको थियो, अरू धेरै कुराको पनि आएको थियो भने चाहिँ अब हेरौँ स्मार्टफोन चाहिँ कस्तो आउँछ। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने चाहिँ अर्को अपडेटहरू छ क्वालकमको तर्फबाट। क्वालकमको बारेमा तपाईँ थाहा छ, वान अफ द बेस्ट मोबाइलको स्पेसल चाहिँ बबल प्रोसेसरहरू बनाउँछ र ल्यापटपको पनि उसले चाहिँ केही प्रोसेसरहरू चाहिँ बनाउँछ, बट त्यति धेरै चाहिँ सक्सेस भएको त छैन। अब चाहिँ आउने दिनहरूमा चाहिँ एकदमै पावरफुल चाहिँ प्रोसेसर बनाउँछु भन्ने पनि कुराहरू चाहिँ आएको छ र अफिसियल रूपमा चाहिँ एनाउन्स गरेको छ 2023मा आउँछ। अब चाहिँ नेक्स्ट इयरमा चाहिँ हामीले चाहिँ एउटा बबल प्रोसेसर देख्छौँ जसले चाहिँ यस एप्पलको स्पेसल चाहिँ म्याकबुकको भनौँ न M1 चिपसेट चाहिँ बिट गर्छ भन्ने कुरा पनि आएको छ। M1 चिपसेट भन्दा पनि एकदमै बब्बल र पावरफुल चाहिँ चिपसेट चाहिँ क्वालकमले बनाउने तयारी गरेको छ, जुन चाहिँ स्पेसल चाहिँ ल्यापटपहरूको लागि हो। सो द्याट्स ग्रेट के दुईवटै कम्पनीको बिचमा चाहिँ वार त हुनु नै पर्छ भने चाहिँ ट्रेड वार होइन, कम्पिटिसनको वार भयो भने चाहिँ हामीलाई चाहिँ फाइदा हुन्छ। तपाईँलाई चाहिँ यसको के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। सो लेट्स टक अबाउट गेमको बारेमा चाहिँ हामीले कुरा गर्ने चाहिँ इपिक स्टोरमा चाहिँ दुईवटा गेमहरू चाहिँ कम्प्लिटली फ्रीमा रहेको छ। सायद हामीले चाहिँ अब नेक्स्ट विकबाट नेक्स्ट विक एउटा गेम दिएको छ इपिकमा चाहिँ हामीले अब मिस्ट्री गेम पनि देख्न सक्छौँ छिटो नै। सो हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथमा बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। तब चाहिँ गेम लभरहरू चाहिँ हाम्रो गेमिङ च्यानलमा चाहिँ हामीले गेमहरू चाहिँ अपलोड गरेका छौँ, जानुहोस् हेर्नुहोस्। तपाईँलाई मनपर्छ भने चाहिँ तपाईँले चाहिँ अफकोर्स लाइक सेयर सब्सक्राइब त छँदैछ। सो आजलाई यति नै हो। आई होप द्याट तपाईँलाई आजको भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट्समा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुको च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।